पर्यटन व्यवसाय लयमा फर्कदै कसरी पूरा हुँदैछ 10 लाख पर्यटक आउने लक्ष्य? भारतीय पर्यटकको दबदबा किन बढ्न सकेनन् चिनिया पर्यटक? पर्यटनको मुख्य आम्दानी हिमाल आरोहण। नेपालको पर्यटन क्षेत्रमा सामान्य सुधार विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सन् 2023 नेपालको पर्यटन क्षेत्रमा स्वर्णकाल हुने अनुमान गरिएको थियो, किनकि सन् 2023 को सुरुका 2 महिनामा विदेशी पर्यटकको आगमन निकै उत्साहजनक देखिएको थियो। कोरोना काल पूर्वकै अवस्थामा नेपालको पर्यटन व्यवसाय फर्केको अनुमान गरिएको थियो। त्यसैगरी गत चैतमा हिमाल आरोहणका लागि अनुमति लिने पर्यटकहरूको संख्याले रेकर्ड तोडेको थियो। सगरमाथा आरोहणका लागि अनुमति लिनेहरूको त ठूलै भिड लागेको थियो। सुरुवाती संकेत हेर्दा सन् 2023 मा नेपाल आउने विदेशी पर्यटकको संख्याले रेकर्ड तोड्ने अनुमान गरिएको थियो। अहिलेसम्मको रेकर्ड अनुसार सन् 2019 मा करिब 12 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2023 मा त्यो भन्दा पनि धेरै विदेशी पर्यटक नेपाल आउने सुरुवाती अनुमान थियो। तर सन् 2023 सकिन 1 महिना बाँकी रहँदा 9,18,308 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो वर्ष करिब 10 लाख पर्यटकले नेपाल भ्रमण गर्ने लक्ष्य सरकारले राखेको छ। यो लक्ष्य पूरा हुने सम्भावना भने जीवितै छ। अन्य देशबाट कोरोना काल अघिकै संख्यामा पर्यटक नेपाल आएका छन्, तर उत्तरको छिमेकी देश चीनबाट भने पर्यटकको आगमन ज्यादै नगण्य देखिएको छ। दक्षिणको छिमेकी मुलुक भारतबाट यो अवधिमा हवाई जहाज मार्फत करिब 3 लाख पर्यटक नेपाल भित्रिएका छन्, तर चीनबाट भने करिब 40,000 पर्यटक मात्रै नेपाल भित्रिएका छन्। जबकि कोरोना काल अघिसम्म नेपालमा भारतीय भन्दा चिनिया पर्यटकहरूको संख्या ठूलो हुन्थ्यो। विश्व पर्यटन बजारमा सबैभन्दा धेरै पर्यटक पठाउने देश हो चीन। वार्षिक 25 करोड चिनिया नागरिक पर्यटकका रूपमा विभिन्न देश घुम्न जाने गरेको तथ्याङ्क छ, तर त्यसको 0.2% पर्यटक समेत नेपालकोले आकर्षित गर्न नसकेको देखिएको छ। सन् 2023 को सुरुका 11 महिनाको पर्यटकीय तथ्याङ्क विश्लेषण गर्ने हो भने नेपालको पर्यटन व्यवसायमा गरिने लगानी अझै पनि जोखिमयुक्त छ भन्ने देखिन्छ। पहिलो कुरा त कुल विदेशी पर्यटक मध्ये 30% भारतीयहरू छन्। दोस्रो कुरा, भारत बाहेक अन्य देशबाट आउने पर्यटकहरू भनेका पर्वतारोही तथा हिमाली क्षेत्रमा घुम्न आउनेहरू हुन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। पर्यटन व्यवसाय लयमा फर्कदै कसरी पूरा हुँदैछ 10 लाख पर्यटक आउने लक्ष्य? भारतीय पर्यटकको दबदबा किन बढ्न सकेनन् चिनिया पर्यटक? पर्यटनको मुख्य आम्दानी हिमाल आरोहण। नेपालको पर्यटन क्षेत्रमा सामान्य सुधार विशेष द न्यूज रिभ्यू। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार विगत 11 महिना अवधिमा नेपाल भित्रिएका 9,18,000 विदेशी पर्यटक मध्ये 2,87,244 जना भारतीय हुन्। विगतका वर्षको तथ्याङ्क हेर्दा नेपाल भित्रने कुल विदेशी पर्यटक मध्ये भारतीय पर्यटकको हिस्सा 15 देखि 20% सम्म हुने गर्थ्यो। तर यो वर्ष भारतीय पर्यटकको हिस्सा 30% नागेको छ। यसको मुख्य कारण हो चिनिया पर्यटकहरूको आगमन ज्यादै न्यून हुनु। सन् 2023 को सुरुको 11 महिनाको अवधिमा भित्रिने विदेशी पर्यटक मध्ये चिनिया पर्यटकको हिस्सा करिब 6% छ। यो निकै कम हो, किनकि विगतमा नेपालका कुल विदेशी पर्यटक मध्ये चिनिया पर्यटकको हिस्सा करिब 17% हुने गर्थ्यो। यो वर्षको 11 महिना अवधिमा नेपाल भित्रिएका विदेशी पर्यटक मध्ये 93,327 जना अमेरिकी छन्। यस हिसाबले अमेरिकी पर्यटकले नेपालको कुल पर्यटकको करिब 10% हिस्सा ओगटेका छन्। विगतमा पनि अमेरिकी पर्यटकको हिस्सा 10% कै हाराहारीमा रहने गरेको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ।
यसैगरी बेलायती पर्यटकको आवागमनमा पनि सुधार हुन सकेको छैन। विगतमा बेलायती पर्यटकहरूको हिस्सा 8% को हाराहारीमा हुन्थ्यो, तर यो वर्ष भने 5% को हाराहारीमा मात्रै छ। नेपालले विदेशी पर्यटकको संख्या वृद्धिको अपेक्षा गर्ने भनेको धनी तथा ठूलो जनसंख्या भएका देशहरूबाट हो। यसैगरी उपभोग्य वस्तु बढी आयात हुने देशबाट पनि नेपालले पर्यटक आगमनको अपेक्षा गर्ने गर्छ, किनकि व्यापार सन्तुलनका लागि पनि यो जरुरी छ। खास गरी भारत र चीनसँग नेपालको ठूलो व्यापार घाटा छ। अमेरिकासँग भने नेपालको व्यापार घाटा होइन, नाफा छ। त्यसमा पनि नेपालमा अमेरिकी पर्यटकहरूको आगमन तथा उनीहरूले गर्ने खर्च निकै ठूलो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ छिमेकी चीन र भारत तथा 7 समुद्र पारीको अमेरिकाबाट नेपालले पर्यटन क्षेत्रमा लिइरहेको लाभका सन्दर्भमा छोटो चर्चा। नेपालको कुल वैदेशिक व्यापारमध्ये भारतसँगको हिस्सा करिब 70% छ। भारतबाट वार्षिक 14 खर्ब रुपियाँ बराबरको वस्तु नेपाल आयात हुन्छ, तर निर्यात भने 2 खर्ब रुपियाँ बराबरको हुने गरेको छ। यो विशाल व्यापार घाटा पूर्तिका लागि भारतीय पर्यटकहरूको योगदान उल्लेखनीय छ। नेपालमा हवाई माध्यम बाहेकका ठूलो आकारमा भारतीय पर्यटकहरू स्थल मार्गबाट पनि भित्रन्छन्, तर स्थल मार्गबाट भित्रने पर्यटकहरूको तथ्याङ्क कतै समेटिएको छैन। भारतीय पर्यटक फरक फरक प्रकृतिमा हुन्छन्। धार्मिकदेखि महँगा पर्यटक पनि नेपाल आउँछन्। भारतीय पर्यटक कम मात्रामा पदयात्रामा जान्छन्। पर्यटन व्यवसायीहरूका अनुसार नेपाल आउने भारतीय पर्यटक 3 प्रकारका छन्। 1/3 जति अत्यन्त कन्जुस छन्, 1/3 जति धार्मिक तीर्थयात्री हुन्, बाँकी 1/3 भने धेरै नै खर्चालु हुन्छन्। यति धेरै खर्च अमेरिकी पर्यटकले पनि गर्दैनन्। नेपालमा सबैभन्दा महँगो तारे होटेलहरूमा करिब 90% भारतीय पर्यटकहरूले भरिभराउ हुन्छ। पदयात्रा र साहसिक गतिविधिमा रमाउने भारतीय पर्यटकहरू नेपालमा खासै भित्रने गरेका छैनन्। नेपालमा 3 खालका पर्यटकीय होटेलहरू छन्, सस्ता, मध्यम र महँगा। जसमध्ये सस्ता र महँगा होटेलहरू भारतीय पर्यटकले भरिने गरेका छन् भने मध्यम स्तरका होटेलहरू चिनिया पर्यटकलाई लक्षित गरेर बनाइएका हुन्। अहिले चिनिया पर्यटकको संख्या बढ्न नसकेका कारण मध्यम स्तरीय होटेलहरू सङ्कटमा छन्। कोरोनाको बेला भारतीय सहरमा प्रवर्धनमा जोड दिएकाले पनि अहिले भारतीयको आगमन बढेको हो। भारतीय पर्यटकको आवागमन नेपाल पर्यटन व्यवसाय अहिले निकै राहत दिएको छ। अहिले भारतीय पर्यटकका कारण नेपालको पर्यटन क्षेत्र थेगिएको छ। चिनियाको आवागमन अपेक्षाकृत हुन नसक्दा मध्यम स्तरका होटेलहरू सङ्कटमा छन्। यति मात्र होइन, चिनिया भाषा सिकेका पथ प्रदर्शकहरू पलायन हुने अवस्थामा छन्। 5-7 वर्ष अघि चिनिया पर्यटकको संख्या वात्तै बढेका कारण चिनिया भाषा जान्ने पथ प्रदर्शक उत्पादनमा पर्यटन व्यवसायीहरूले ठूलै लगानी गरेका थिए। चिनिया पर्यटकहरूको संख्या न्यून हुँदा नेपालले बेहोर्नुपर्ने सबैभन्दा ठूलो समस्या भनेको चीनसँगको व्यापार घाटा नै हो। चीनबाट नेपालले वार्षिक करिब 3 खर्ब रुपियाँ बराबरको उपभोग्य वस्तु आयात गर्छ, तर निर्यात भने 1 अर्ब रुपियाँ बराबर पनि छैन। चीनसँगको यो कालीलाग्दो व्यापार घाटालाई कम गर्ने एकमात्रै उपाय भनेको जतिसक्दो धेरै चिनिया पर्यटक नेपालभित्र आउनु हो। उता संयुक्त राज्य अमेरिकासँग भने नेपालको व्यापार नाफामा छ। वार्षिक 10 अर्ब रुपियाँ बराबरको नेपाली वस्तु अमेरिकी निर्यात हुन्छ। अमेरिकाबाट खासै वस्तु आयात हुँदैन। वार्षिक 1 लाखभन्दा बढी अमेरिकी पर्यटक नेपाल घुम्न आउँछन्। अमेरिकामा रोजगारी गरेका नेपालीहरूको निकै राम्रो कमाइ छ। उनीहरूले नेपाल भित्राउने रेमिट्यान्स पनि उल्लेखीय छ। अमेरिका र भारत जस्तै लाभ चीनबाट नेपालले लिन किन सकिरहेको छैन भन्ने प्रश्न गम्भीर रूपमा लिनु जरुरी छ। पर्यटन व्यवसाय लयमा फर्कदै कसरी पूरा हुँदैछ 10 लाख पर्यटक आउने लक्ष्य? भारतीय पर्यटकको दबदबा किन बढ्न सकेनन् चिनिया पर्यटक? पर्यटनको मुख्य आम्दानी हिमाल आरोहण। नेपालको पर्यटन क्षेत्रमा सामान्य सुधार विशेष। द न्यूज रिभ्यू। एउटा भनाइ नै छ, संकट सँगसँगै अवसर पनि आउँछ। अवसरलाई समात्न जान्ने हो भने संकट पार लाग्छ, अवसरलाई समात्न नसक्ने हो भने संकटले सिद्ध्याइदिन्छ। यति बेला हाम्रो मुलुक यस्तै संकट र अवसरको दोसाँधमा छ। पहिलो कुरा त हामीसँग निर्यात गर्न सकिने वस्तु खासै छैन। वर्षको 20 खर्ब रुपियाँ तिरेर विदेशी वस्तु आयात गर्छौं, तर विदेशमा 2.5 खर्बको मात्रै नेपाली वस्तु बिक्री गर्छौं। विदेशमा बिक्री गर्ने नेपाली वस्तुहरू पनि अधिकांश स्वदेशी उत्पादन होइनन्। व्यापार घाटाको यो कालीलाग्दो स्थितिले नेपालको अर्थतन्त्र धराशायी भइसकेको छ। वैदेशिक रोजगारीमा गएका युवाहरूको रगत पसिनाको कमाई बाहेक हामीसँग विदेशी मुद्रा आर्जनको स्रोत छैन। हाम्रो मुलुकमा उद्योगका लागि कच्चा पदार्थ छैन। विदेशबाट कच्चा पदार्थ ल्याएर औद्योगिक उत्पादन निर्यात गर्न सकिने अवस्था छैन, किनकि हाम्रो मुलुक भूपरिवेष्टित हो। जनतालाई सबैभन्दा बढी कर लगाउने मुलुक मध्ये हाम्रो मुलुक विश्वमा सबैभन्दा अगाडि छ। तर यति हुँदा हुँदै पनि हाम्रो मुलुकको राजस्वले कर्मचारी समेत पाल्न पुगेको छैन।
विकास निर्माणका लागि विदेशीहरूसँग ऋण लिनु बाहेक अर्को विकल्प छैन। नेपालमा पर्यटन क्षेत्रको सम्भावना निकै ठूलो छ। पर्यटन व्यवसायको प्रवर्धन र उपयोग गर्न जान्ने हो भने नेपालको समृद्धि टाढा छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पर्यटन व्यवसायले कसरी धनी हुन सक्छ त नेपाल भन्ने सन्दर्भमा छोटो चर्चा। सरकारको इच्छा शक्ति हुने हो र आम नेपाली एकजुट भएर लाग्ने हो भने नेपालमा वार्षिक 1 करोड विदेशी पर्यटक भित्र्याउन तथा ती पर्यटकलाई सेवा दिन खासै गाह्रो छैन। एकजना विदेशी पर्यटकले सरदर $3000 खर्च गरेछन् भने पनि वर्षको 10 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सजिलै भित्रिन्छ। यसैगरी पर्यटन क्षेत्रले दिने रोजगारी बहुआयामिक हुन्छ। एकजना विदेशी पर्यटक बराबर एकजना नेपालीले प्रत्यक्ष रोजगारी पाउने मोटामोटी आँकडा छ। वार्षिक 1 करोड विदेशी पर्यटक भित्रिनु भनेको नेपालमा बेरोजगारीको समस्या समाधान हुनु हो। पर्यटन उद्योगले न वायु प्रदूषण गर्छ न ध्वनि प्रदूषण नै, बरु आम जनतालाई सफा, स्वास्थ्य र चिटिक्क भएर बस्न, आफ्ना मूर्त तथा अमूर्त सम्पदाको संरक्षण र सम्वर्धन गर्न पर्यटन उद्योगले प्रेरित गर्दछ। पर्यटन व्यवसाय लयमा फर्कदै कसरी पूरा हुँदैछ 10 लाख पर्यटक आउने लक्ष्य? भारतीय पर्यटकको दबदबा किन बढ्न सकेनन् चिनिया पर्यटक? पर्यटनको मुख्य आम्दानी हिमाल आरोहण। नेपालको पर्यटन क्षेत्रमा सामान्य सुधार विशेष। द न्यूज रिभ्यू। चीनबाट वर्षभरिमा जति पर्यटकहरू विदेश घुम्न जान्छन् त्यसको 1% मात्र नेपाल आउने अवस्था बन्यो भने पनि नेपालको विद्यमान पर्यटकीय पूर्वाधारले धान्न सक्ने अवस्था रहँदैन। कोरोना भाइरसले महामारीको रूप लिनु अघि अर्थात् सन् 2019 सम्म चिनिया पर्यटकको विश्वभरि नै दबदबा रहेको थियो। विश्वमा धेरै घुम्न निक्लने पर्यटकको संख्या र विश्वकै धेरै खर्च गर्ने पर्यटक दुवै क्षेत्रमा चिनियाहरू 1 नम्बरमा रहने गरेका थिए। लगभग 3 वर्षपछि अर्थात् सन् 2023 सुरु भए लगतै फेरि विश्वभरि नै पर्यटकले लय समात्यो। त्यसमा पनि लगभग 3 वर्षसम्म कतै पनि घुम्न नपाएका चिनिया पर्यटकको भ्रमणले विश्वका धेरै देशको अर्थतन्त्रलाई भर्थे गरेको छ। सन् 2023 को फेब्रुअरीदेखि चीन सरकारले आफ्ना देशका नागरिकलाई विश्वका विभिन्न देशमा पर्यटक भई घुम्न जान दिने निर्णय गरेको थियो। नेपाल सरकारको विशेष अनुरोध र नेपाली पर्यटन व्यवसायहरूको विशेष पहलमा चीनले आफ्नो देशका पर्यटकहरूको गन्तव्य सूचीमा नेपालको नाम पनि समावेश गरेको थियो। यसले गर्दा नेपाल भ्रमणमा आउने चिनिया पर्यटकको संख्या वात्तै बढ्ने अनुमान गरिएको थियो। तर चिनिया पर्यटक ल्याउनका लागि पूर्वाधारको सङ्कट यथावत रह्यो। नेपालमा वार्षिक कति संख्यामा चिनिया पर्यटक भित्रने सम्भावना छ? नेपालमा चिनिया पर्यटक भित्राउनका लागि पूर्वाधारका सङ्कटहरू के कस्ता छन्? चिनिया पर्यटक भित्राउने पूर्वाधार निर्माणका लागि नेपालले के कुरामा ध्यान दिनु पर्ला त भन्ने प्रश्नहरूलाई गम्भीरतापूर्वक लिएन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। चीनको जनसङ्ख्या करिब 1.5 अर्ब छ। विश्वमा सबैभन्दा धेरै धनी जनसङ्ख्याको वृद्धि चीनमा भइरहेको छ। आर्थिक स्तर वृद्धि भएसँगै चिनियाहरू विदेश भ्रमणमा जान थालेका छन्। चीनमा हरेक वर्ष विदेश घुम्न जाने नागरिकहरूको वृद्धि 20% का दरले भइरहेको तथ्याङ्क छ। कोरोना काल अघि अर्थात् सन् 2019 मा पर्यटकका रूपमा विदेश भ्रमणमा जाने चिनियाहरूको संख्या 16 करोडको हाराहारीमा पुगेको थियो। कोरोना काल सकिएकाले सन् 2023 मा करिब 25 करोड चिनिया नागरिकहरू पर्यटकका रूपमा विदेश भ्रमणमा जाने प्रक्षेपण गरिएको छ। यो संख्या भनेको विश्व पर्यटन क्षेत्रको करिब 25% हो। देश बाहिर घुम्न निस्कने चिनिया पर्यटकहरू मध्ये नेपालमा कति भित्र आउन सकिएला? त्यो प्रश्नको उत्तरले नै नेपालको पर्यटन व्यवसायको भविष्य निर्धारण गर्छ। 25 करोड मध्ये 1% चिनियाहरूले मात्रै नेपाल भ्रमण गर्न इच्छा व्यक्त गरे भने पनि चीन नेपाल बीचको विद्यमान यातायात पूर्वाधारले धान्न सक्ने अवस्था छैन। त्यसैले चीन र नेपाल बीच हवाई यातायात र सडक यातायातको सुविधा वृद्धिका लागि सरकारले ध्यान दिनुपर्छ। यसका लागि नेपाल सरकारले विशेष अनुरोध पनि गर्नुपर्छ। अहिले पनि चीनको ऋण सहयोगमा निर्माण भएका 2वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउन नसकेर अल्पत्र परेका छन्। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन नसक्दा नेपालले ऋणको ब्याज समेत तिर्न नसक्ने अवस्था उत्पन्न भएको छ। यी 2वटा विमानस्थलमा चिनिया पर्यटक ओसार्ने गरी चीनका विभिन्न शहर हवाई उडान गर्न ढिलाइ गर्नु हुँदैन। चिनिया पर्यटकहरू धेरैभन्दा धेरै नेपाल भित्राउनका लागि चीनको ठूलो र धेरै जनसङ्ख्या भएका शहरहरूसँग सिधा हवाई सेवा सञ्चालन गर्नुपर्छ। यसका लागि हामीले चिनिया एयरलाइन्सहरूसँग साउथ चाइना एयरलाइन्स, चाइना इस्टर्न एयर चाइना, हाइनान एयरलाइन्स, साङ्घाई एयरलाइन्स, साङदोङ एयरलाइन्स, सेन्जेन एयर, सिचुआन एयर, सियामेन एयर आदिलाई
नेपालमा कम्तीमा हप्तामा एक उडान गराउन सक्नुपर्छ। अझ सम्भव भएदेखि हप्तामै 30-32 वटा उडान गर्न सके हुन्थ्यो। हुन त सन् 2023 को 17 जनवरीदेखि हिमालयन एयरले चीनको राजधानी बेजिङमा फेरि उडान सुरु गरिसकेको छ भने नेपाल एयरलाइन्स कर्पोरेसनले पनि चीनको राजधानी बेजिङ, गुयाङ, चासाङ, सेन्जेन, चौकिङ लगायतका सहरमा उडान गर्ने तयारी गरिरहेको खबरहरू आएका छन्। पर्यटन व्यवसाय लयमा फर्कदै कसरी पूरा हुँदैछ 10 लाख पर्यटक आउने लक्ष्य? भारतीय पर्यटकको दबदबा किन बढ्न सकेनन् चिनिया पर्यटक? पर्यटनको मुख्य आम्दानी हिमाल आरोहण। नेपालको पर्यटन क्षेत्रमा सामान्य सुधार विशेष द न्यूज रिभ्यू। विदेशी पर्यटकहरूको आगमन बढ्न थालेको यो उत्साहजनक स्थितिलाई चुक्न नदिन सरकार तथा पर्यटन व्यवसायहरू अहिलेदेखि नै हदैसम्मको तयारीमा जुट्नु जरुरी छ। पहिलो कुरा त निर्माण सम्पन्न भइसकेका भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई कुनै पनि हालतमा सञ्चालनमा ल्याउनु पर्यो। दोस्रो कुरा, नेपालकै विमान सेवा कम्पनीहरूलाई अन्तर्राष्ट्रिय उडानका लागि प्रोत्साहन गर्नु पर्यो। तेस्रो कुरा, पर्यटक आउने मुख्य सिजनमा नेपालीहरूलाई विदेश भ्रमणमा अंकुश लगाउनु पर्यो ताकि विदेशी पर्यटकहरूलाई आउन जान सजिलै प्लेनको टिकट मिलोस्। विदेशी पर्यटक ओसार्ने अन्तर्राष्ट्रिय विमानहरूले हवाई ट्राफिकको शास्ति बेहोर्नु नपरोस्। यसैगरी व्यवसायहरूले पनि अबको 3 महिनापछि आउँदै गरेको मुख्य सिजनलाई ख्याल गर्दै भौतिक पूर्वाधार तथा जनशक्तिको उचित व्यवस्थापन गर्नु पर्यो। पर्यटकलाई सकेसम्म खुसी बनाउन कुनै कसर बाँकी राख्नु भएन। एउटा भनाइ नै छ, खुसी भएर स्वदेश फर्केको 1 जना पर्यटकले थप 5 जनालाई नेपाल भ्रमणमा पठाउँछ। दुखी भएर फर्केको 1 जना पर्यटकले नेपाल आउने तयारीमा रहेका थप 5 जनालाई भड्काउन सक्छ। विदेशी मुद्रा आर्जनका लागि तथा आन्तरिक रोजगारीका लागि पर्यटन उद्योग जस्तो उत्तम अर्को स्रोत नेपालमा अहिलेसम्म छैन। यो हेक्का सरकारले समयमै राखोस्, पर्यटन व्यवसायहरूले पनि समयमै यो हेक्का राखुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। पर्यटन व्यवसाय लयमा फर्कदै कसरी पूरा हुँदैछ 10 लाख पर्यटक आउने लक्ष्य? भारतीय पर्यटकको दबदबा किन बढ्न सकेनन् चिनिया पर्यटक? पर्यटनको मुख्य आम्दानी हिमाल आरोहण। नेपालको पर्यटन क्षेत्रमा सामान्य सुधार विशेष द न्यूज रिभ्यू।